नमस्कार, स्वास्थ्य सन्देश में स्वागत छ। म पारु भुसाल। हरेक हप्ता हामी मानव शरीरसँग जोडिएर रहेका विभिन्न रोगहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यसै क्रममा हामी विविध डाक्टरहरूसँग विशेषज्ञसँग हामी हजुरहरूलाई रोगको बारेमा जानकारी दिँदै उपचार र यसको समाधानको बारेमा जानकारी गरायौँ। सही क्रममा आज पनि हामी रोग पश्चात हामीले प्रयोग गरिने औषधिहरू कस्तो खालको हुन्छ, हामीले सही ढङ्गले प्रयोग गरेका छौँ कि छैनौँ, हाम्रो प्रयोग कस्तो छ र हामीले यो औषधिलाई कसरी व्यवस्थापन गर्ने, यो औषधिको हाम्रो खतरा के रहेको छ भन्ने बारेमा हामी विस्तृत जानकारी दिनेछौँ। सही विषयवस्तुमा जानकारी दिनु हुनको लागि आज हामीसँग हुनुहुन्छ मिस्टर सुनिल नेपाल। उहाँ मास्टर इन क्लिनिकल फार्मेसी पोखरा युनिभर्सिटीबाट गर्नुभयो, औषधि अनुसन्धानकर्ता पनि हुनुहुन्छ, हाल अहिले पिएचडीको तयारीमा पनि हुनुहुन्छ। आज हामी स्टुडियोमा उहाँसँग छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। खास गरी उहाँको विशेष अनुभव र उहाँले लिनुभएको अध्ययनका अनुसारमा हाम्रो औषधिको बारेमा हामी विविध जानकारी लिनेछौँ। आउनुहोस्, उहाँले स्वागत छ सुनिलजी यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ? हजुर, ठिकै। के गरिरहनु भएको छ अहिले, अध्ययन र तथा यो व्यवसायतिर हुनुहुन्छ कि के गरेर बिताउनु भएको छ दिनचर्या? अहिले चाहिँ प्रारम्भिक अनुसन्धानतिर म केन्द्रित छु। ए हजुर हजुर। र अहिले चाहिँ पिएचडीको तयारी पनि गरिरहेको छु, र यो कोरोनाले अलिकति समय चाहिँ अलिक ढिला गरिदियो। हजुर हजुर, त्यसैको तयारीमा छु। त्यही त, हामीले यहाँभन्दा अघिल्ला दिनहरूमा चाहिँ डक्टरहरूसँग परामर्श लिने अथवा उहाँहरूसँग रोगको बारेमा जानकारी लियौँ। आज हामीले ठ्याक्कै त्यही पश्चात हामीले औषधिको बारेमा पनि जानकारी लिँदैछौँ। हजुरको अध्ययनरत र अनुभव अनुसार यो फार्मेसी पेसाको परिचय अलिकति प्रष्ट पारिदिनुहोस् न। हजुर, पक्कै पनि राम्रो प्रश्न उठाउनु भयो। यहाँ चाहिँ मानिसहरूमा चाहिँ के छ, जनमानसमा के छ भने फार्मेसी पेसा भनिसकेपछि औषधि पसले मात्रै भन्ने उहाँहरूको सोच छ। र फार्मेसी चाहिँ तिन प्रकारको पढाइ छ, एउटा इन्टरमिडिएट इन फार्मेसी, त्यसलाई हामीले डिप्लोमा इन फार्मेसी भन्छौँ। त्यस पश्चात एउटा लाइसेन्स लिनुपर्छ, लाइसेन्सिङ इक्जाम पास गरिसकेपछि उहाँहरू चाहिँ औषधिको आफ्नो क्लिनिक राख्न सक्नुहुन्छ। त्यसपछि औषधिको व्यवस्थापन, औषधि कुन स्टोरेज कन्डिसन्समा राख्ने, अनि उहाँको साइड इफेक्ट्सहरू के छ बिरामीहरूलाई, औषधि खाँदाखेरि दिनुपर्ने ध्यान र कस्तो ठाउँमा स्टोरेज गर्नुपर्छ भन्ने जानकारीहरू चाहिँ सबै फार्मेसिस्ट भइसकेपछि उहाँहरूले दिनुहुन्छ। र अर्को ब्याचलर्स इन फार्मेसी छ, त्यसपछि चाहिँ इन्डस्ट्रीमा औषधि म्यानुफ्याक्चरिङ अनुसन्धान अथवा त्यसपछि लेक्चररदेखि लिएर सबै एकाडेमिक्समा अगाडि बढ्न सक्नुहुन्छ। त्यस लगत्तै ब्याचलर्स इन फार्मेसी पछि मास्टर्स इन फार्मेसी, फार्मडी, यस्तै गरी नै यसलाई अगाडि बढ्दछ। हजुर, यसै क्रममा चाहिँ हजुरले त धेरै अध्ययनरत पछि पनि औषधिको बारेमा जानकारी लियो। जस्तै हामी मेडिकल क्षेत्रमा प्रयोग गर्ने औषधिहरू चाहिँ कस्तो प्रकारको औषधि हो, हामी मेडिकल क्षेत्रमा जुन प्रयोग गर्छौँ त्यो चाहिँ कस्तो प्रकारको दबाई हामीले प्रयोग गरिरहेका छौँ? हजुर, नेपालमा चाहिँ औषधि एन अनुसार हाम्रो चाहिँ तिन प्रकारमा औषधि विभाजन गरेको छ। क, ख र ग। कमा चाहिँ हाम्रो लागु औषध जन्य र विषालु औषधि, जुन चाहिँ डाक्टरको निगरानीमा रेकर्ड राखेर मात्रै विशेष किसिमको पेसेन्ट्सहरूलाई मात्रै हामी दिने गर्दछौँ। त्यो चाहिँ एकदम जोखिमपूर्ण र मिसयुज हुने कारणले गर्दाखेरि त्यसलाई चाहिँ एकदम संवेदनशील औषधिहरूको क्याटेगोरीमा राखेको छ, क क्याटेगोरी। दोस्रो चाहिँ हाम्रो ख भनेको एन्टिबायोटिक्स र हर्मोन्सहरू, ड्रग्सहरू त्यसमा राखेको छ, त्यो पनि डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ हामीले प्रयोग गर्नु हजुर प्रयोग गर्न पाइँदैन। र तेस्रो चाहिँ हाम्रो ओटिसी मेडिसिन्स भन्छौँ, ओभर द काउन्टर, त्यो चाहिँ सामान्य टाउको दुखाइ, सामान्य ज्वरोको लागि हामीले जुन फार्मेसीको काउन्टरबाट लिन सकिन्छ, सजिलै किनबेच गर्न सक्छौँ हामी चाहिँ। हजुर, त्यो तर पनि सजिलै किनबेच भए तापनि त्यो चाहिँ फार्मेसिस्टले कसरी खाने, कति मात्रामा खाने, कहाँ स्टोर गर्ने भन्ने कुराहरू चाहिँ जानकारी लिनुपर्दछ। किनभने अब हामीले प्यारासिटामोल अथवा कुनै ओटिसी मेडिसिन्स हामीले लिएर घरमा केटाकेटी छ भने हामी सजिलै पहुँच हुने ठाउँमा राख्यौँ भने केटाकेटीहरूले चाहिँ मिसयुज गरिदिन सक्छ, उनीहरूले चाहिँ युज गर्न सक्छ र नराम्रो असरहरू देखिन सक्छ। त्यस कारणले गर्दा हामीले त्यो ओटिसी मेडिसिन्स भए पनि हामीले एकदम विशेष ख्याल चाहिँ गर्नुपर्छ। यसरी चाहिँ हामीले औषधि सेवन गरिराख्दा हाम्रो शरीरमा चाहिँ औषधिले कसरी काम गरिरहेको हुन्छ? हजुर,
औषधि चाहे जस्तो सामान्य हामीले धेरै रुटहरुबाट दिन्छ एउटा चाहिँ खाने औषधि हुन्छ एउटा इन्जेक्सन हुन्छ अरु चाहिँ शरीरका विभिन्न अंगहरुमा लगाइने औषधिहरु पनि हुन्छ मैले चाहिँ भन्नु पर्दा प्रारम्भिक रूपमा खाने औषधि चाहिँ हामीले खाना जसरी नै खाइन्छ त्यसपछि पेटमा गएर कोही पेटमा घुल्ने हुन्छ कोही पेटमा नफुट्ने तर आन्द्रामा गएर घुल्ने औषधि हुन्छ त्यसैगरी ब्लड सर्कुलेसनमा पुगेर शरीरको हरेक अंगमा शरीरको हरेक भागमा चाहिँ औषधि पुग्ने गर्दछ र मान्छेहरूले भन्छ जस्तो टाउको दुखाइको औषधि अब पेटमा खाएको छ औषधि मुखबाट खाएको छ पेटमा गएको छ कसरी टाउकोमा काम गर्छ भन्ने एउटा आमा बुवा दिदीबहिनीहरूले सोच हुन्छ हजुर मलाई सोध्ने पनि गर्नुहुन्छ त्यो चाहिँ मैले जवाफ के दिने गर्छु भने खाइसकेपछि जस्तो खाना खाइसकेपछि हाम्रो उसको तत्त्वहरू हाम्रो ब्लडमा जान्छ त्यसपछि ब्लड चाहिँ अब मुटुको थ्रु सबै हाम्रो शरीरको अंग अंगमा पुग्छ सबै भागमा पुग्छ त्यसैगरी औषधि पनि रगत मार्फत रक्त सञ्चार मार्फत हरेक ठाउँमा पुग्ने गर्दछ र टाउकोमा पनि त्यसैगरी पुगेर उसले टाउको दुखाइ कम गर्दछ यसरी चाहिँ हामीले इन्जेक्सनबाट दिने औषधिहरू पनि सिधै नसाबाट हाम्रो शरीरको लागि जुन आवश्यक हो त्यही ठाउँमा गएर काम गर्ने गर्दछ हजुर इन्जेक्सन्सहरूमा पनि हाम्रो सिधै ब्लड मा दिने गर्छौँ हामी सिधै नसा थ्रु दिएपछि हाम्रो चाहिँ समय कम भयो जस्तो कुनै पेसेन्ट एकजना इन्जेक्सन दिनुपर्ने केस जस्तो एक्सिडेन्ट भयो उहाँलाई तुरुन्तै औषधि दुखाइ कम गर्ने औषधि दिनु पर्यो भने हामीले सिधै नसा थ्रु दिइन्छ त्यसले गर्दा चाहिँ अब औषधि खाने औषधि पेटमा जानु पर्यो घुल्नु पर्यो उसको अलिकति समय त्यहाँ लस हुन्छ र पेसेन्ट चाहिँ दुखाइले छटपटिरहेको हुन्छ त्यही भएर हामी सिधै नसामा दिँदा सिधै ब्लडमा गइसकेपछि उसको काम गर्ने समय एकदमै छिटो हुन्छ त्यो अनि औषधिले काम गर्न थाल्छ र अरू औषधिहरू जस्तो हामीले सनस्क्रिन पनि लगाउँछौँ सनस्क्रिन क्रिम पनि त्यो ट्रोपिकल औषधि भन्छौँ जो जुन छालामा हामीले घर्षण गरेर लगाइन्छ त्यसले पनि घामको किरणहरू जस्तै युभीए युभीबी रेजहरूबाट चाहिँ छाला कालो हुनदेखि लिएर उसले बचाउने गर्दछ हामीले मलमहरू पनि त्यसै प्रकारले लगाउन सकिन्छ भन्ने कुरा अनि सर हामीले चाहिँ औषधि प्रयोग गरिसकेपछि चाहिँ कुनै कुनै के सुनिन्छ भने फलाना औषधि खाएको यो नामको औषधि खाएको मलाई चाहिँ साइड इफेक्ट गर्यो भन्ने चाहिँ धारणा हुन्छ खास गरी यो साइड इफेक्ट भनेको चाहिँ के हो औषधि खाँदा बित्तिकै सबै कुराको साइड इफेक्ट हुने हो कि अवस्था अनुसार साइड इफेक्ट हुने हो कि यसको चाहिँ जुन साइड इफेक्टको कुरा पनि एकचोटि फर्स्ट पारिदिनुहोस् न हजुर यो सबैलाई अहिले चासोको विषय पनि छ साइड इफेक्ट भनेको हजुरको औषधि खाइसकेपछि औषधिहरूमा हरेक औषधिमा एउटा साइड इफेक्ट हुने गर्दछ र कुनै औषधिमा अलिकति धेरै मात्रामा देखिन्छ भने कुनै औषधिमा चाहिँ एकदम न्यून भएको हुन्छ अब साइड इफेक्ट औषधि खाइसकेपछि केही कुरा फाइदाको लागि हामीले केही कुरा सहन पनि पर्ने हुन्छ केही औषधि खायो भने हामीलाई अलिअलि टाउको दुखेको औषधि खाइयो भने मुख सुक्खा हुने अलिकति शरीर कमजोर भयो जस्तो हुने त्यो औषधिले काम गरेको त्यहाँ काम गराएछ भन्ने कुरा बुझिन्छ त्यस कारणले गर्दाखेरि साइड इफेक्ट यदि धेरै मात्रामा भयो शरीरलाई असर नै पर्ने भयो जस्तो एनाफाइलेक्सिस भन्ने हुन्छ त्यो कुनै औषधि खाएर अथवा इन्जेक्सन्स लगाउँदाखेरि सास फेर्न गाह्रो हुने छटपटाउने त्यस्तो भयो भने त हामीले तुरुन्तै औषधि बन्द गर्नुपर्ने हुन्छ र त्यसपछि हामी डक्टरकोमा कन्सल्ट गर्न गइहाल्नुपर्ने हुन्छ तर कुनै औषधि नर्मल औषधि खाँदाखेरि अलिअलि साइड इफेक्ट देखिनु त्यसलाई हामीले सामान्य नै मानिन्छ र जस्तो हामीले खाना खाँदाखेरि पनि अब भात खाँदाखेरि पेट लाग्ने समस्या पनि आउँछ एउटा त्यो पनि एउटा साइड इफेक्ट जस्तो नै मान्न सकिन्छ अनि चाहिँ हामीले कस्तो हुन्छ भने एलोप्याथिक औषधिहरू खाँदाखेरि चाहिँ साइड इफेक्ट बढी मात्रामा हुन्छ तर आयुर्वेदिकले चाहिँ हाम्रो साइड इफेक्ट हुँदैन भन्ने जनमानसमा अलिकति सोच पनि छ नि खास गरी यो के हो आयुर्वेदिकमा साइड इफेक्टै नहुने हो कि हामीले गलत बुझिरहेछौँ र गलत प्रयोग गरिरहेछौँ अथवा सही ढङ्गले प्रयोग गरे त राम्रो हो होइन यही कुरालाई नै गलत प्रयोग गऱ्यौँ भने त साइड इफेक्ट हुन्न भन्ने धारणाले पनि केही असर पुर्याउन सक्छ यसको बारेमा चाहिँ जानकारी गराउनुहोस् न हजुर यो पनि एकदम राम्रो प्रश्न सोध्नुभयो सबै औषधिमा साइड इफेक्ट्सहरू हुने गर्दछ र आयुर्वेदिक औषधिमा मानिसहरूमा के सोचाइ छ भने आयुर्वेदिक औषधि खाइसकेपछि साइड इफेक्ट्स हुँदैन भनेर तर त्यो आफूलाई अननोटिस्ड पनि हुनसक्छ तर
हर्बल अथवा आयुर्वेदिक औषधि में साइड इफेक्ट्सहरु त हुन्छ तर एकदम न्यून मात्रा में हुन्छ त्यो कुरा चाहिँ हामीले अनुभव नगरिरा हुन पनि सक्छौ र हाम्रो मस्तिष्कले के सोचिरा हुन्छ भने यो आयुर्वेदिक औषधि में चाहिँ साइड इफेक्ट्स छैन भन्ने सोचिरा हुन सक्छ त्यसकारणले गर्दाखेरि त्यो हामीले नोटिस नगरे पनि हुन सक्छौ तर आयुर्वेदिक औषधि में पनि न्यून मात्रा में चाहिँ हुन्छ साइड इफेक्ट्स चाहिँ भएको हामीले पढ्छौ अनि चाहिँ सर हामीले चाहिँ यो एन्टिबायोटिक्स रेजिस्टेन्स भनेको चाहिँ सुनिरा हुन्छौ तर प्रष्ट रूपमा हामीले जानकारी हुँदैन यसको बारेमा जानकारी गराउनुस् न हजुर एन्टिबायोटिक्स अहिले चाहिँ अहिलेको सन्दर्भमा हजुर के छ भने मैले पहिला एउटा क्लिनिक पनि सञ्चालन गरेका थिए पाल्पामा हजुर त्यहाँ चाहिँ हाम्रो पेशेंट्सहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ आजको भोलि नै ठीक हुनुपर्ने त्यस्तो हुन्छ तर हामी एज अ फार्मासिस्ट हामी के गर्छौं भने हामीले सुरुमा सानो डोजबाट सुरु गर्छौं कुनै रोगको लागि अनि त्यो डोजको अलिकति मात्रा दिइसकेपछि केही दिनपछि हामी उहाँहरूलाई फलोअपमा बोलाउँछौं फलोअपमा बोलाइसकेपछि यदि त्यसले काम गरेको छ छैन अलिकति थप्नुपर्ने भयो भने डाक्टरको कन्सल्टेसन अनुसार हामी एन्टिबायोटिक्स अथवा औषधि हामी थप्छौँ त्यसकारणले गर्दा त्यसै अनुसार हामी गऱ्यौँ भने चाहिँ रोगको निदान पनि गर्न सकिन्छ तर यहाँ के छ भने अलिकति फार्मेसी अलिकति औषधिको ज्ञान नभएको यत्तिकै पनि चलाइदिने फार्मासिस्ट भनेर औषधिहरू चाहिँ जस्तो स्टेरोइड्सदेखि लिएर अनि एन्टिबायोटिक्सहरू सिधै चलाइदिएपछि सुरुमा नै कडा औषधि दिइसकेपछि के हुन्छ भने आज भोलिमा त त्यो ठिक भयो जस्तो देखिन्छ रोग ठिक भयो जस्तो देखिन्छ तर पनि अनि उहाँहरूले चाहिँ एक दुई दिनमा औषधि बाट अब नखाने ठिक भइसक्यो मलाई म अब खाँदिनँ औषधि भनेर उहाँहरूले छोड्नुहुन्छ कोर्स पुरा गर्नु हुँदैन त्यसपछि त्यो एन्टिबायोटिक्सको कोर्स पुरा नभएपछि फेरि पनि दोहोरिने त्यो रोग्सहरू आउने अनि त्यसलाई फेरि त्यो पुरानो औषधिले काम नगर्ने त्यस्तो अवस्था देखिन्छ बिरामीहरूलाई किन भन्दा हामी हाम्रो समाजमा आजको भोलि नै ठिक हुनुपर्ने जस्तो हजुर र एन्टिबायोटिक रेजिस्टेन्स कसरी हुन्छ भने कुनै एउटा हाम्रो शरीरमा जीवाणुहरू एउटा शरीरलाई प्रतिरोधात्मक जीवाणु हुन्छ अर्को चाहिँ रोगको जीवाणु हुन्छ हामीलाई रोग लागेको छ भने रोगको जीवाणु हुन्छ हामीले एन्टिबायोटिक्स खायौँ भने त्यो जीवाणुहरूलाई उसले असर गर्छ र एक दुई दिनमा उनीहरू निष्क्रिय पनि हुन्छन् र यदि हामीले कोर्स कम्प्लिट गऱ्यौँ भने तिनीहरूलाई कम्प्लिटली हामीले मार्न अथवा रोक्न सफल हुन्छौँ मार्न सकिन्छ तर एक दुई दिनमै खाने उनीहरू निष्क्रिय र अलिकति कमजोर भएको अवस्थामा यदि हामीले छोड्यौँ भने उनीहरू त्यो जीवाणुहरू चाहिँ त्यो औषधिसँग कसरी लड्ने भनेर उनीहरू स्ट्रङ भएर बसिरहेका हुन्छन् र यदि त्यो औषधि हामीले छोड्यौँ भने चाहिँ उनीहरू फेरि एकदम स्ट्रङ भएर सक्रिय भएर पहिलाको भन्दा अझै पनि बलियो भएर आउने गर्दछन् र झन् बढी रोगले चाप्ने गर्दछ र औषधि चाहिँ हामीले कम मात्रामा खाएको पहिलाको औषधिले काम नगर्ने हुन्छ र नेपालमा धेरै एन्टिबायोटिक्सहरू पनि रेजिस्ट भइसकेर अहिले नयाँ नयाँ एन्टिबायोटिक्सहरू चाहिँ डेभलप भएको छ र अन्तर्राष्ट्रिय गाइडलाइन्सहरूले पनि यसै गरी नै एन्टिबायोटिकको प्रयोग गरेको देखियो भने सन् 2030 धेरै एन्टिबायोटिक्सहरू रेजिस्ट हुने भन्ने प्रारम्भिक अनुमान अनुसन्धानहरू पनि भइरहेको हामी पढ्दछौँ त्यही त हामीले सामान्य मेडिकलहरूमा गयौँ भने पनि बच्चालाई अथवा कुनै वृद्ध अथवा हामी स्वयं युवाहरूले रोग लाग्यो भने सुरुमै केही ज्वरो आयो अथवा केही रोगले समायो भने हामी सिधै एन्टिबायोटिक प्रयोग गरेको पनि देख्छौँ खास गरी त्यो प्रयोग गर्नु चाहिँ गलत हो भन्ने बुझ्नु पऱ्यो हजुर अब डाक्टरसँग सल्लाह नलिई सल्लाह बिना नै सामान्य मेडिकलहरूमा चाहिँ त्यो पाइरहेका हुन्छौँ कि आम जनताहरूले चाहिँ यो चाहिँ के भोगिरहेको छ भने औषधि तत्काल सन्चो हुनलाई एन्टिबायोटिक प्रयोग गरिहाल्ने अनि चाहिँ प्रभाव पनि परेको हुनाले जनताको सोच चाहिँ फलानु मेडिकलमा खाएको औषधले चाहिँ मलाई ठ्याक्कै सन्चो गर्छ है भन्ने धारणाले चाहिँ सिधै एन्टिबायोटिकहरू प्रयोग गर्नुभएको हुन्छ तर त्यो प्रयोग चाहिँ सही हाम्रो शरीरको लागि गलत हो भन्ने बुझ्नु पर्छ हजुर एकदम हजुरले अहिले एकदम राम्रो कुरा गर्नुभयो सबैजनाले चाहिँ आफू छिटो निको हौँ भन्ने चाहना हुन्छ र पहिला मैले यो एन्टिबायोटिक यो औषधि खाएको थिएँ भनेर र औषधि पसलमा गएर उहाँहरूले फेरि पनि त्यो औषधि माग्नुहुन्छ र डक्टरको पुर्जी बिना हामी एन्टिबायोटिक्स चाहिँ राम्रो ऱ्यासनल युज अफ ड्रग अथवा राम्रो तरिकाले औषधि बेच्ने फार्मासिस्टले चाहिँ पेसेन्टलाई चाहिँ राम्रो काउन्सिलिङ नगरिकन त्यो पुर्जी बिना नै औषधि दियो भने चाहिँ
त्यसले चाहिँ नराम्रो असर गरिरहेछ यो चाहिँ ट्रेन्ड अहिले चलिरहेछ र यसलाई रोकिनुपर्ने एकदम नितान्त आवश्यकता देखिन्छ सेवा भन्दा पनि व्यापार व्यवसायमा अगाडि बढेको कारण यो चाहिँ तीव्र छ यसलाई चाहिँ हामी हजुरहरू जस्तो अनुभवीले सल्लाह दिएर अथवा हामी यस्तै मिडिया मार्फतहरू पनि जानकारी गराएर रोक्न सक्यौँ भने यो हाम्रो जनताको लागि राम्रो पहल पनि हुनेछ हजुर मेरो क्लिनिक सञ्चालन गर्दा मेरो सानो अनुभव म सुनाउन चाहन्छु मेरो क्लिनिक सञ्चालन गर्दाखेरि चाहिँ मैले चाहिँ प्रिस्क्रिप्सन अथवा डाक्टरको सल्लाहको पूर्जी नभइकन मैले सानो भन्दा सानो एन्टिबायोटिक्स पनि मैले पेसेन्ट्सहरूलाई दिदिनँ र नदिएको कारणले चाहिँ उहाँहरू चाहिँ अलिक आउन चाहिँ कम गर्नुहुन्छ उहाँहरूलाई थाहा हुँदैन किनभने उनीहरूलाई उहाँहरूलाई चाहिँ आजको भोलि नै ठिक हुने चाहना हुन्छ तर उहाँहरूलाई भित्री कुराहरू जानकारी नभएको हुनसक्छ त्यस कारणले गर्दा आज त आज भोलिमै ठिक भइएला ठिक देखिएला तर दीर्घकालीन असर चाहिँ यसले पुर्याउने गर्दछ यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि व्यापारको लागि भन्दा पनि हाम्रो जुन औषधि बेच्ने अथवा मेडिकल पर्सनहरू मेडिकल राखिरहेका हुन्छौँ उहाँहरूले पनि यो सही जानकारीलाई चाहिँ बिरामीलाई दिएर पहिला चाहिँ नर्मल औषधि प्रयोग गरौँ पछि तपाईँलाई चाहिँ एन्टिबायोटिक थपाउँला तपाईँको यति दिनमा चाहिँ यो प्रक्रिया चल्छ भनेर जानकारी दिनुभयो भने त उहाँहरूले नै यो समस्या समाधान गर्न सक्नुहुन्छ नि त तर उहाँहरूले पहल चाहिँ गरिरहनु भएको हुँदैन हजुर उहाँ के छ भने अब अहिले फार्मेसी पेसामा आबद्ध हुनुभएका सबै साथीभाइहरू कस्तो छन् भिडभाड एकदम हुने डक्टरहरूसँग पेसेन्ट्सहरूले चाहिँ वेट गर्नुपर्ने धेरै समय वेट गर्ने अनि डाक्टरलाई भेटेर आइसकेपछि जुन मेन प्रारम्भिक मेन इम्पोर्टेन्ट कुरा के भने औषधि कसरी खाने के खाने भनेर बुझ्नुपर्ने आवश्यकता देखिन्छ त्यो कुरालाई चाहिँ अलिकति हतार गरेर अलिकति हेल्चेक राई गरेको देखिन्छ यसै क्रममा चाहिँ हामीले औषधि लिँदाखेरि अथवा औषधि प्रिस्क्रिप्सन दिएर हामीले डक्टरको सल्लाह अनुसार किन्दाखेरि हामीले औषधि बेच्ने अथवा हाम्रो फार्मासिस्टहरूसँग जानकारी लिनुपर्ने कस्तो कस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ अब म एज अ फार्मासिस्ट म यदि कुनै औषधि पसलमा बसेँ भने सुरुमा म आफ्नो अनुभव सुनाउँछु म के गर्ने गर्दछु भने डाक्टरबाट चाहिँ आएको पुर्जी पहिला चाहिँ म पेसेन्टको नाम बोलाउने गर्दछु पुर्जी हेरेर अनि उहाँको नाम किन भन्दा एउटै नामको दुईजना पनि हुन सक्नुहुन्छ त्यसपछि मैले चाहिँ उहाँको नाम थर ठेगाना हेरिसकेपछि अनि कुन रोग लागेको कुन औषधि के छ डाक्टरले दिनुभएको औषधि मिति हेरेर सबै अनि उहाँलाई म औषधि चाहिँ दिन्छु दिँदाखेरि उहाँलाई चाहिँ मैले यसरी खाने खाना अघि खाने कि खानापछि खाने केसँग खाने केसँग नखाने त्यसपछि कहाँ गएर स्टोरेज गर्ने यो औषधि खाइसकेपछि राति सुत्ने बेला खाने कि अथवा बिहान खाने त्यो कुरा चाहिँ जानकारी दिन्छु र घरमा गएर पनि स्टोरेज गरेपछि कहाँनिर स्टोरेज गर्ने कस्तो ठाउँमा राख्ने त्यो घाम पर्ने ठाउँमा राख्ने कि छाया पर्ने ठाउँमा राख्ने घाममा राख्दाखेरि औषधिहरू धेरै मात्रामा बिग्रिने पनि गरिरहेका हुन्छन् त्यस कारणले गर्दाखेरि सबै कुरा जानकारी लिइसकेपछि मैले फेरि पनि पेसेन्टलाई तपाईँले बुझ्नुभएको बुझ्नु भएन भनेर डबल चेक गर्छु त्यसपछि उहाँलाई चाहिँ फलोअपमा चाहिँ अनिवार्य आउनको लागि चाहिँ म उहाँलाई सुझाव हजुर आह्वान गर्दछु हाम्रो चाहिँ कस्तो छ भने व्यापारमा चाहिँ अलिक भिडभाड जमात बढेको कारणले गर्दाखेरि पनि त्यो औषधिमा लेखिएको टाइम पनि राम्रोसँग हामीले बुझ्न सक्दैनौँ घर गएर चाहिँ त्यो गोला कतिवटा छ भन्ने पनि ध्यान हुँदैन खाना अघि खाने कि खाना पछि खाने त्यो पनि हामीलाई ध्यान हुँदैन यो चाहिँ सबैले ध्यान चाहिँ के दिनु पऱ्यो भन्दा बिरामीलाई सही सदुपयोग गर्नको लागि त अलिकति उसको टाइम त दिनु पऱ्यो नि त तर प्रतिस्पर्धात्मकले गर्दाखेरि त्यो टाइम पनि छैन मेडिकलहरूसँग त्यही भएर चाहिँ हजुरको अनुभव र हजुर त फार्मासिस्ट भएको कारणले औषधि अनुसन्धानकर्ता भएको कारणले पनि यो त सोझै हाम्रो मिडिया मार्फत पनि भन्न मिल्छ नि त यसलाई चाहिँ तपाईँले अलिकति मैले बिचमै जोडेँ के भन्न चाहनुहुन्छ हाम्रो मेडिकलवालाहरू जो हतारमा जो बिरामीहरूको ध्यान बिना नै धेरै यस्तो केसहरू चाहिँ कति भेटिरहेको छ कि एउटाको नाम छ एउटा औषधि छ डक्टरले चाहिँ एउटा औषधि लेख्नु भएको छ एउटा छ अक्षर पनि नबुझिने हुन्छ नि त यसमा हजुरको केही भनाइ म डाक्टर साहबहरूलाई चाहिँ आह्वान के गर्न चाहन्छु भने यस मिडिया मार्फत अक्षर चाहिँ अलि राम्रो लेखिदिनु होला बुझ्ने गरी त्यसपछि यदि एउटा डाक्टरले गल्ती गर्नुभयो भने एउटा पेसेन्टलाई असर पर्दछ भने यदि फार्मासिस्टले गल्ती गर्नुभयो भने हजारौँ पेसेन्टलाई असर पर्दछ त्यस कारणले गर्दा पुर्जी आइसकेपछि सबै डबल चेक गरेर अनि त्यसपछि पेसेन्टहरूलाई चाहिँ राम्रो काउन्सिलिङ गर्ने बानी बसालौँ हतार चाहिँ नगरौँ बरु जनशक्ति थप्ने भए थपौँ अनि जस्तो डक्टर अनि पेसेन्ट्सहरूलाई चाहिँ समय दिएर बोलाउँ होइन हामीले चाहिँ म
पोखरा में मणिपाल हस्पिटल में काम गर्दा मैले के एउटा पेसेंटलाई के दुईटा पेसेंटलाई के देखे भनी जुन खान नहुने औषधि उहाँले खानु भएको छ औषधिहरु धेरै आफ्नो शरीरको अङ्गहरुमा प्रयोग गर्ने औषधिहरु हुन्छ जस्तो ट्याब्लेट्सहरु पनि हुन्छ जुन योनिमा हामीले राख्नुपर्ने औषधि हुन्छ अब यदि फार्मासिस्टले राम्रो काउन्सिलिङ गर्नु भएन उहाँको लागि त्यस्तो गुप्त अङ्ग अथवा गुप्त रोगको बारेमा चाहिँ काउन्सिलिङ गर्ने छुट्टै एउटा शाखा पनि हुन्छ त्यसको लागि चाहिँ सबै जनमानसमा सबैले आफ्नो रोग खुलाउन चाहदैन त्यो एउटा प्राइभेसी पनि हुन्छ त्यसकारणले गर्दा त्यहाँ चाहिँ त्यस्तो विभाग पनि छ र यदि उहाँहरूले यदि पेसेंटले आफ्नो फार्मासिस्टबाट राम्रो तरिकाले जानकारी लिनु भएन घर जान हतार गर्नुभयो भने त्यस्तो समस्या देखिन्छ उहाँ पेसेंटले चाहिँ त्यो योनिमा राख्ने ट्याब्लेट चाहिँ उहाँले खाइदिनु भएछ खाइदिएको पनि केस भेटिन्छ हजुर भेटियो मैले नै भेटे त्यसपछि उहाँ एक हप्ता दस दिनपछि पनि आउनु भएको छ आफ्नो रोग केही पनि ठीक भएको छैन उहाँ आएर हामीलाई भन्नुहुन्छ तपाईहरुले दिएको औषधिले काम गरेन फलाना डाक्टरले दिएको औषधिले काम गरेन अलिकति आफू जागरूक नभईकन अनि मैले राम्रोसँग हेर्दाखेरि त्यो थाहा पाए कि उहाँको गल्ती के रहेछ भन्ने कुरा उहाँ चाहिँ अलि हतार गरेर टाढा जानुपर्ने मान्छे राम्रोसँग औषधिको बारेमा बुझ्नै नखोजी हतारमा औषधि लिएर हिँड्दाखेरि पनि हाम्रै कारणले हामीलाई पनि असर गरिरहेको हुन्छ भन्ने चाहिँ हजुर जस्तो एउटा आजमा भएको पेसेंटले त्यो अस्थालिन पम्प लिनुपर्ने पनि तरिका हुन्छ मेडिकल डिभाइसहरु एउटा ट्याब्लेट रोटाहेलर भन्ने ट्याब्लेट्सहरु राखेर त्यो डिभाइस चलाएर अनि त्यो घुमाएर त्यो स्वाट लिनुपर्ने हुन्छ त्यस्तो कुराहरु चाहिँ एउटा पेसेंटले चाहिँ सबै कुरा बुझ्नुपर्ने एकदमै आवश्यकता छ त्यो कुराले गर्दाखेरि उहाँहरुको औषधिको रकम पैसा खर्च पनि बढी हुने यदि राम्रोसँग 10 मिनेट बुझेर जानुभयो भने आफ्नो रोग पनि निदान हुने र आफ्नो पैसा पनि बचत हुने र फेरि पनि क्लिनिकमा आइराख्नु पर्ने आवश्यकता त्यस्तो देखिदैन र उहाँ पेसेंटलाई चाहिँ जुन समस्या लिएर आउनुभएको थियो उहाँलाई चाहिँ मैले राम्रो तरिकाले अर्को विभागमा लगेर उहाँलाई मैले राम्रो काउन्सिलिङ गरिसकेपछि अनि बल्ल उहाँ चाहिँ अलि सटिस्फाइड हुनुभयो अब मैले अर्को ठाउँमा हाल्नुपर्ने औषधि खाइरहेछु भन्ने कुरा उहाँलाई बोध भयो त्यसपछि चाहिँ त्यो औषधि पछि प्रयोग गरिसकेपछि उहाँ ठीक भएर आउनुभयो र मलाई धन्यवाद पनि दिनुभएको थियो यस्तो राम्रो काम हामी सबै आम मेडिकल पर्सनहरूले गर्नु जरुरी पनि छ खास गरी सर हामीले अहिले यो इन्टरनेटको जमाना अनुसार पनि हामीले के पाउँछौँ भने गुगल मेडिसिन भनेर अथवा गुगल डक्टर भनेर पनि सुनिरहेका हुन्छौँ केही समस्या पऱ्यो भने इन्टरनेटमा खोजेर पनि हामीले समस्याको समाधान खोज्छौँ खास गरी यो चाहिँ कस्तो हामी यो कतिको प्रभावकारी चाहिँ मान्छौँ हामीले यसलाई यो एकदमै डरलाग्दो विषय हो म्याडम यो कुरा चाहिँ खासमा अहिले इन्टरनेटको जमाना जे कुरा पनि अनलाइन सपिङ हैन हजुरको अब मेकअप गर्ने सामानदेखि लिएर सबै औषधिहरू पनि अनलाइन सपिङ गर्नेछ धेरै औषधिहरू पनि अनलाइन दिने प्रवृत्तिहरू आइसक्या छ यसमा चाहिँ के छ भने औषधिहरू चाहिँ मलाई यो रोग लागेको भनेर एउटा सिम्पटम्सहरू मलाई जस्तो यदि मेरो कपाल झर्यो भने उहाँहरूले चाहिँ गुगलमा सर्च गर्नुहुन्छ कपाल झर्दाखेरि के कारणले कपाल झर्ने गर्दछ र यसको औषधि के हुन्छ भनेर सर्च गर्नुहुन्छ र कपाल झर्ने चाहिँ एकमात्र कारण चाहिँ हुँदैन तर त्यहाँ चाहिँ क्यान्सर भएको पेसेन्टलाई पनि कपाल झर्ने समस्या देखिन्छ भने कुनै स्ट्रेस लिएर कुनै तनावमा बसेको मान्छेको पनि कपाल झर्ने गर्दछ र त्यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति तनाव पनि हुने गर्दछ आत्तिने घबराउने जस्तो कुराहरू पनि इन्टरनेटले त्यो पैदा गरिदिन्छ त्यस कारणले गर्दा गुगल मेडिसिन्स गुगल डक्टर्सहरू चाहिँ हामीले त्यो प्र्याक्टिस गर्नु चाहिँ एकदम अनुचित र एकदम अहितकारी हो हाम्रो लागि त्यो डक्टरसँग सल्लाह नलिकन हामीले चाहिँ कुनै गुगलबाट कुनै इन्टरनेटबाट औषधि सर्च गरेर खाने त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन त्यो चाहिँ एकदम नराम्रो कुरा जस्तो लाग्छ मलाई यो प्रभावकारी चाहिँ त्यति हुँदैन कहिलेकाहीँ चाहिँ सही ठाउँमा गलत प्रयोग गरिरहेका पनि हुनसक्छौँ होइन त्यही भएर चाहिँ हामी सकेसम्म नजिकै परामर्श लिने अथवा नजिकै गएर चाहिँ जाँच गर्ने भने हाम्रो अलिक प्रभावकारी हुन्छ औषधि जस्तो कुरा जसले हाम्रो शरीरलाई चाहिँ नियन्त्रण गर्ने कुरा पनि हुन्छ यसले हामीलाई चाहिँ पछि फेरि धेरै ठुलो असर पनि पुर्याएको हुन्छ त्यही भएर चाहिँ अहिलेको हाम्रो यङ जेनेरेसनले चाहिँ ध्यान दिनुपर्ने कुरा पनि हो यो हजुर अहिले केसेसहरू कस्तो पनि अनुसन्धानले देखाएको छ भने सेल्फ मेडिकेसन एउटा अर्को
सेल्फ मेडिकेसन भनेको आफै नै औषधि किनेर खाने पनि एउटा प्रवृत्ति छ अहिले एकदमै बढ्दो परेको छ हजुर बढ्दो प्रवृत्ति छ एउटा पेशेंट चाहिँ उहाँले आँखामा हाल्ने ड्रप चाहिँ आफै किन्दै हाल्दै गर्नु हुँदो रहेछ र लामो समयसम्म त्यो गर्दाखेरि उहाँलाई चाहिँ ब्लाइन्डनेस पनि भएको हामीले केस भेटाएका पनि छौँ हजुर हजुर त्यसकारणले गर्दाखेरि औषधिहरू चाहिँ डाक्टरको सल्लाह बिना आफ्नै मस्तिष्कले विचार गरेर चाहिँ त्यो खानु हुँदैन हजुर अनि यसै गरी चाहिँ हामी औषधि व्यवस्थापन गर्ने क्रममा चाहिँ मेडिकलहरूले त त्यही अवस्थाअनुसार स्टोर गरिरहेको हुन्छ तर हामी आम मानिसहरूले लामो समयसम्म प्रयोग गर्ने औषधिहरू घरमा लगेर राखिरहेका हुन्छौँ त्यो चाहिँ कसरी व्यवस्थापन गर्ने कसरी राख्ने जहाँ तै यथावत फालिरहेका हुन्छौँ यो चाहिँ व्यवस्थापन कसरी गर्ने हामीले हजुर पक्कै पनि हामी चाहिँ ध्यान केन्द्रित केमा गर्छौँ भने कसरी औषधि खाने कसरी ठिक हुने भन्नेमा मात्रै ध्यान केन्द्रित गर्छौँ र जब हामी औषधि खाइसकेपछि ठिक भइसकेपछि त्यो औषधि कहाँ हुन्छ घरमा कहाँ केमा कुन फोहोरको डङ्गुरमा फालिन्छ भन्ने कुरा त्यो हामीलाई थाहा हुँदैन र चाहिँ र मेरो अनुसन्धान पनि यही विषयमा मैले मेरो स्नातकोत्तरमा मैले यो विषयमा अनुसन्धान गरेको थिएँ र अनुसन्धानले के देखायो भने एबाउट 89% चाहिँ हाउसहोल्ड घरमा खाइने औषधि रहेका औषधि त्यो युज नभएको औषधि चाहिँ घरमा एक्सपाइरी हुँदासम्म पनि राखिरहने र एक्सपाइरी भइसकेका औषधि चाहिँ रेकलेसली आफ्नो फोहोरको डङ्गुरमा फालिदिने आफ्नो ख्यालै नगरिकन हेलचेक्र्याङ गरेर जहाँ मन लाग्यो त्यहीँ फालिदिने अथवा त्यहीँ राखिदिने त्यो चाहिँ नराम्रो प्र्याक्टिस हो सकेसम्म म के आह्वान गर्न चाहन्छु हाम्रो फार्मेसी साथीहरूलाई भने सकेसम्म डाक्टरले जति दिनको लागि औषधि दिनुभएको छ यो न्यूनीकरणको लागि औषधि डाक्टरले जति दिनको दिनुभएको छ चाहे त्यो 6 ट्याब्लेट या 7 ट्याब्लेट ठ्याक्कै काटेर हिसाब गरेर त्यही अनुसार दिनुभयो भने चाहिँ पेसेन्टलाई पनि सजिलो के हुन्छ भने यति दिनसम्मको लागि डाक्टरले दिनुभएको छ म त्यतिसम्म खान्छु भन्ने हुन्छ र औषधि वेस्टेज पनि जाँदैन र अर्को कुरा हामीले चाहिँ सके यदि फिर्ता भएको औषधि छ हामीले युज नभएको औषधि छ धेरै छ भने हामीले गएर फार्मेसीमा गएर केही मात्रामा रिटर्न गर्न पनि सक्छौँ हामीले दुःख दिन सक्छौँ फार्मासिस्टहरूलाई किन भन्दाखेरि बिलिङ सिस्टम हुन्छ उहाँहरूले रिटर्न गर्नुहुन्छ त्यसपछि अरू पेसेन्टहरूलाई थप घट दिन सकियो त्यो यसरी चाहिँ ड्रग टेक ब्याक प्रोग्राम भन्छौँ हामीले यसलाई टेक ब्याक प्रोग्राम चाहिँ सकेसम्म एकदम प्रभावकारी देखिन्छ सकेसम्म धेरै औषधि नलिएर आउने जति दिनको लागि हिसाब किताब गरेर त्यति मात्रै लिएर आउने र रहेका औषधि चाहिँ टेक ब्याक प्रोग्राम चाहिँ गऱ्यो भने चाहिँ प्रभावकारी देखिन्छ न्यूनीकरण चाहिँ हुन्छ न्यूनीकरण गर्न सकिन्छ यसरी चाहिँ हामीले औषधि प्रयोग गर्ने बिरामीहरू लामो समयसम्म औषधि खाने बिरामीहरूको चाहिँ के पनि पाउँछौँ भने केही औषधि लामो समयसम्म खानुपर्ने छ भने एउटा चिरकटो अथवा हाम्रो त्यो ट्याब्लेट अथवा बोतलको जुन लेखेको लेबल हुन्छ त्यो देखाएर मात्रै औषधि किन्ने गरिन्छ अब मेडिकलवालाहरूले यो कम्पनीको छैन अर्को कम्पनीको लैजानुहुन्छ भन्दाखेरि मैले नलाने जस्तो कुरा पनि सुनिन्छ बढी मात्रामा खास गरी यो औषधिको प्रभाव कम्पनीअनुसार फरक पर्ने हो कि हामीले कम्पनीको जेनेरिक अथवा कम्पनीको उत्पादन कम्पोजिसन के हुन्छ नि त्यो अनुसार फरक पर्ने यसको बारेमा प्रश्न गरिदिनुहोस् हजुर यो हाम्रो औषधि चाहिँ एउटा जेनेरिक र ट्रेड नेम भन्ने हुन्छ हजुर हजुर जेनेरिक भनेको एउटा कुनै मलिक्युल हजुर त्यही मलिक्युल को चाहिँ हरेक कम्पनीले अनेक अनेक कम्पनीले आफ्नो नाम थ्रु राम सीता गीता जे आफ्नो हिसाबले राखेर चलाउने गर्नुहुन्छ र डाक्टर साहबले प्रिस्क्राइब गर्दा चाहिँ एउटा कम्पनीको उहाँले प्रिस्क्राइब गर्नुहुन्छ र पेसेन्टको मस्तिष्कमा के जान्छ भने डाक्टर साहबले प्रिस्क्राइब गरेको मेडिसिन चाहिँ यही नै खानुपर्छ भनेर उहाँहरू यही नै खोज्दै जानुहुन्छ त्यो एउटा कुराले ठिकै पनि हो त्यही औषधि प्रयोग गर्यो भने आफ्नो आत्मसन्तुष्टि पनि हुन्छ र अर्को कुरा के छ भने एउटै नामको औषधि फरक फरक एउटा मलिक्युल फरक फरक नामले बेचिँदाखेरि त्यसले प्रभावकारिता केही तलमाथि 19-20 होला जस्तो नेपालमै उत्पादन हुने औषधि र इन्डियामा उत्पादन हुने औषधिको म्यानुफ्याक्चरिङ प्रोसेस फरक होला त्यहाँको सिस्टम फरक होला अनि त्यहाँको प्रभावकारिता त्यहाँको सरसफाइदेखि लिएर कस्तो तरिका कस्तो छ त्यो हेरिकन पनि औषधिको प्रभावकारिता मापन अलिकति तलमाथि हुन सक्ला तर पनि नेपालमा के छ भने अहिले राम्रा राम्रा औषधि कम्पनीहरू इस्टाब्लिस भइसक्नु भएको छ र हामीले जिएमपी भन्छौँ जिएमपी जिएलपी भन्छौँ हामी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छौँ त्यो औषधि कम्पनीहरूले चाहिँ
त्यसको सर्टिफिकेसन लिनुपर्छ। त्यो गरिसकेपछि त्यसको चाहिँ सबै मापन क्राइटेरियाहरू हुन्छ औषधिको क्वालिटीको लागि, नो कम्प्रोमाइज अथवा गुणस्तरीय औषधि उत्पादनको लागि त्यो जिएमपी जिएलपी प्र्याक्टिस भइरहेको हुन्छ। र नेपालमा पनि राम्रो राम्रो कम्पनीहरू आइसकेर राम्रा राम्रा औषधिहरू प्रोडक्सन भइसकेका छन्। त्यही भएर यदि कुनै औषधि पाइएन अथवा त्यही कम्पनीको पाइएन र अर्को कम्पनीको एकदम सर्टेजै भयो र अर्को कम्पनीको लिनु पऱ्यो भने बिरामीहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। उहाँहरूले चाहिँ त्यो मलिक्युल एउटै हो, उहाँहरूले त्यो औषधि विचार गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। यसै क्रममा हामी चाहिँ यो औषधि प्रयोग गर्ने म्याद हुन्छ जुन एक्सपायरी डेट लेखिरहेको हुन्छ, तर पनि हामी गाउँमा अथवा घरमा प्रयोग गर्दाखेरि म्याद नागेको औषधि पनि प्रयोग गरेको देख्न सक्छौँ अथवा पाइरहेका हुन्छौँ कथा। अनि त्यो म्याद नागिसकेको औषधि प्रयोग गर्दा हुने हामीलाई नोक्सान चाहिँ के छ? एज अ फार्मासिस्ट होइन, फार्मासिस्ट भइकन हामी औषधि प्रिस्क्राइब गरेको औषधि डिस्पेन्स गर्दा बिरामीहरूलाई दिँदा हाम्रो ड्युटी के हुन्छ भने म्याद अलिकति धेरै भएको धेरै लामो समयसम्म प्रयोग गर्ने औषधिहरू हामीले चाहिँ हेरेर बिरामीलाई दिनुपर्ने आवश्यकता, त्यो प्रथम चरणमा त्यो गर्नुपर्छ। र घरमा पनि यदि एक्सपायर्ड ड्रग्सहरू झुक्किएर खाइहालियो भने पनि त्यस्तो आत्तिहाल्नुपर्ने आवश्यकता छैन। किन भन्दा औषधि यदि राम्रो कन्डिसनमा स्टोरेज गरेका छ भने उसको सेल्फ लाइफ भन्छौँ हामी, त्यो एक्सपायरी भइसकेको पनि 2-3 महिनासम्म उसले काम गर्न सक्छ, तर एक्सपायरीभन्दा अगाडि जतिको प्रभावकारिता नहोला र रोगलाई चाहिँ रोगलाई निदान गर्न चाहिँ नसक्ला, तर उसको पोटेन्सी घटेर चाहिँ जान्छ, उसको थेरापेटिक इफिकेसीहरू घट्छ। तर यदि मैले औषधि खाइसकेँ, एक्सपायर औषधि खाएँ, अब म मलाई ठुलै ऊ समस्या हुन्छ भनेर आत्तिहाल्नु चाहिँ पर्दैन, यदि त्यो औषधि राम्रो कन्डिसनमा स्टोरेज भएको छ भने। र अर्को कुरा म के जोड्न चाहेँ भने, राम्रै औषधि एक्सपायर नभएको औषधि पनि यदि स्टोरेज कन्डिसन राम्रो छैन, घाममै राखिया छ, पानीदेखि लिएर शीतहरूमा पर्या छ भने त्यो औषधिले काम नगर्ने पनि अवस्था आउँछ, यदि त्यो एक्सपायर नभए पनि। त्यस कारणले गर्दा स्टोरेज कन्डिसन चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र अर्को कुरा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, एक्सपायर मेडिसिन्सहरू यदि हाम्रो घरमा छ, मैले गर्ने प्र्याक्टिस म यहाँहरूलाई सुनाउन चाहन्छु। मेरो मम्मी बाबाले यदि औषधि खाएर एक्सपायर अथवा कुनै अनयुज मेडिसिन त्यतिकै रहिराखेको छ भने पनि, मैले त्यो औषधिलाई के गर्छु भने एउटा सानो प्लास्टिकको ब्यागमा माटो लिएर आउँछु, अनि त्यो औषधिको चक्कीहरू झिकेर सकिन्छ थिचौँ, सकिँदैन भने यत्तिकै पनि त्यो माटोमा राखेर, त्यो झोल औषधि छ भने त्यो माटोमा खनाइदिएर त्यो प्लास्टिकलाई बन्द गरेर त्यसलाई हामी इन्क्याप्सुलेसन भन्छौँ। त्यो गाइडलाइन्सहरूले नेपालमा त त्यस्तो हाउस होल्ड्समा त त्यस्तो फलो चाहिँ गरेको छैन, जानकारी त्यस्तो त छैन, तर हामी त्यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ औषधि चाहिँ मिसयुज हुने कुराहरूलाई अलिकति न्यूनीकरण चाहिँ गर्न सकिन्छ, तर दीर्घकालीन असरहरू त हुनसक्छ यदि हामी गरिराख्यौँ भने त्यस्तो, तर जोखिम व्यवस्थापनको लागि सुरुमा हामीले प्रारम्भिक तरिकाले गर्न सक्छौँ। अत्यन्तै राम्रो जानकारी दिनुभयो, हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। यो अहिले चाहिँ एकदम व्यापक छ र अहिले हामी धेरैले सुन्न आइरहेका छौँ र धेरैले प्रयोग पनि गरिसक्नु भयो, धेरैको चासोको विषय पनि रहेको छ। यो कोरोना भ्याक्सिन छ नि, यसलाई हामी निर्धक्क प्रयोग गर्न सक्छौँ वा यो कोरोना भ्याक्सिनको बारेमा अलिकति प्रश्न पारिदिउँ न, छोटो तरिकाले हामीले बुझौँ। हजुर, कोरोना भ्याक्सिन चाहिँ एउटा भ्याक्सिन बन्नको लागि 3-4 वर्ष अनुसन्धानबाट पनि लाग्छ। अहिलेको यो 1 वर्ष कोरोनाले चाहिँ विश्वलाई नै सताएको हुनाले सबै विश्वबाट नै एउटा कोरोनाको भ्याक्सिन बनाउने रेस चलिरहेको थियो र भ्याक्सिन पनि छोटो समयमै बन्यो र यसको ट्रायलहरू पनि भइरहेको छ, प्रभावकारिता पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ एउटा कुनै सानो बच्चालाई एउटा कुनै ऱ्याबिज भ्याक्सिन अथवा हजुर ज्वरो आउने हजुर रातभरि ज्वरो आउने रुने त्यस्तो देखिन्छ, र भ्याक्सिन लगाउँदाखेरि चाहिँ हामीलाई ज्वरो आउने वाकवाकी लाग्ने त्यस्तो कुराहरू देखिनु सामान्य हो। त्यसले चाहिँ के भन्न सकिन्छ भने भ्याक्सिनले काम गर्दैछ भनेर। त्यस्तो पेन्डेमिकमा सबै संसार नै त्रसित भएको कोरोना भाइरस विरुद्ध भ्याक्सिन चाहिँ आइसकेका छ, हामी निर्धक्क भएर लाउन सक्छौँ। र क्षेत्रहरूमा भन्दा पनि सर हामीले कस्तो भेट्यौँ भने यो 5 नम्बर प्रदेश क्षेत्रमा अलिकति हिचकिचाएको जस्तो चाहिँ हामीले सुनिरहेको थियौँ। हजुर हजुरलाई जनस्वास्थ्य मन्त्रालयको रिपोर्ट्सहरूबाट चाहिँ यो लुम्बिनी प्रदेशमा अलिकति प्रयोगको लागि
अलि मिस अन इन्फर्मेसन भन्छौँ हामी. इन्फर्मेसन चाहिँ जस्तो मेरो नदुखेको शरीरलाई किन दुखाउने, मलाई कोरोना लागेन त्यो हिसाबले भ्याक्सिन नलाए पनि मलाई केही हुँदैन भन्ने सोच छ, मानसिकता छ. तर हामीलाई थाहा छैन यदि त्यो कोरोना भ्याक्सिन कोरोना यदि फेरि अर्को बलियो भएर अर्को स्ट्रेन भएर फेरि अर्को लहर आयो भने त हामीलाई फेरि समस्या हुने गर्दछ. त्यस कारणले त्यसको लागि प्रतिरोधात्मक क्षमता हामीले बनाइराख्नुपर्ने अवस्था हुन्छ. र भ्याक्सिन चाहिँ सेफ छ, म आफै पनि लगाएको छु होइन, म आफैले पनि एउटा औषधि अनुसन्धानबाट भएको हुनाले तपाईँले चाहिँ प्रभावकारी छ र लगाउन आवश्यक छ, लगाउँदा चाहिँ खासै फरक पर्दैन भन्ने. हजुर, सामान्य वाकवाकी लाग्ने त्यो सबैलाई हुन्छ होला, सबैलाई होला नहोला, तर लगाउनु पर्ने आवश्यकता देखिन्छ. र हामी चाहिँ सरकारको लागि जस्तो प्रधानमन्त्रीज्यूले पनि लगाउनु भयो, हामी आफैले पनि लगाउनुपर्छ, मेडिकल पर्सनहरूले पनि लगाउनु. सबैले धेरै धेरै धन्यवाद हजुरको आजको अमूल्य समयको जानकारीको लागि. हजुरलाई धेरै धेरै मलाई पनि बोलाइदिनु भयो, एक दुई चार शब्द जानेका कुराहरू राख्ने मौका आज हामीले अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि गऱ्यौँ. हामी अत्यन्तै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ आज. औषधि सम्बन्धी धेरै जानकारीहरू दिनुभयो. औषधि हामीले सही ढङ्गले प्रयोग गर्दा हुने फाइदा र औषधि पछि हामी प्रयोग सही ढङ्गले गरेनौँ भने हाम्रो जीवनशैलीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ. यस्तै जानकारी र स्वास्थ्य सम्बन्धी विविध जानकारी लिएर फेरि अर्को हप्ता आउनेछौँ. अहिलेलाई भने बिदा लिन्छु. नमस्कार.